नयाँ सरकार गठनका लागि दलीय गठजोड तीव्र हुँदा मुख्यमन्त्री र समानुपातिकबाट सांसद बन्न चाहनेहरू शक्ति केन्द्र धाउँदै। कान्तिपुर समाचारमा आज कालो धन खोज्न राष्ट्र ब्याङ्कले स्थापना गर्यो सम्पत्ति शुद्धिकरण हेर्ने छुट्टै महाशाखा। मेलम्चीको पानी पुनः वितरण, ललितपुरको ग्वारकोमा नेपालकै पहिलो ओभरपासको निर्माण सुरु अनि प्रसिद्ध तीर्थस्थल पाथिभरामा तौल अनुसारको पैसा लिएर मानिस बोक्ने भरियाबारे रोचक सामग्री। अन्तर्राष्ट्रियमा अमेरिकाले किन लगाउँदैछ रुस र चीनमाथि प्रतिबन्ध र खेलकुदमा विश्व पारा ताइक्वान्डोमा सृजना घिसिङलाई ऐतिहासिक स्वर्ण। नमस्कार, अब मुख्य समाचार। निलम्बित प्रधान न्यायाधीश जबराको अदालत फर्कने प्रयास असफल, संसद सचिवालयको पत्र कार्यान्वयन नगर्न संवैधानिक इजलासको अन्तरिम आदेश। समानुपातिकतर्फ निर्वाचित हुनेहरूको नाम टुङ्गो लगाउन दलहरूलाई सकस, सूची बुझाउने समय भोलिसम्म, उम्मेद्वारको लर्को शीर्ष नेताको दैलोमा। भ्रष्टाचार बढेको बढे, अख्तियारमै छन् 24,000 भन्दा बढी उजुरी, स्थानीय तहदेखि सिंहदरबारसम्मै अनियमितताका चार। रुस र चीन विरुद्ध नयाँ प्रतिबन्ध लगाउने अमेरिकी तयारी, युक्रेन युद्धमा रुसले इरानी ड्रोन प्रयोग गरेको र चीनले सामुद्रिक सीमा मेचेर बढी माछा मारेको आरोप। र फिफा विश्वकपको सेमिफाइनल प्रवेशका लागि ब्राजिललाई क्रोएसियाको चुनौती, आजै अर्जेन्टिनाले नेदरल्यान्ड्सको सामना गर्ने। निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको अदालत फर्कने प्रयास असफल भएको छ। संसदका महासचिवले दिएको उन्मुक्तिको पत्र कार्यान्वयन नगर्न र निलम्बन कायमै राख्न संवैधानिक इजलासले आदेश दिएपछि जबराको अन्तिम प्रयास पनि असफल भएको हो। कुनै उथलपुथल भए बाहेक जबराले महाभियोग जीवित हुँदै मंगलबार अनिवार्य अवकाश पाउनेछन्। अवकाश पाउन एक साता मात्रै बाँकी छँदा निलम्बन हटाउने र अदालत फर्केर आफू चोखिएको प्रमाणित गर्ने जबराको प्रयासलाई सर्वोच्चले नै रोक लगाएको हो। संसदका महासचिव भरतराज गौतमले निलम्बित प्रधान न्यायाधीशलाई दिएको उन्मुक्तिको पत्रलाई नै संवैधानिक इजलासले गैर कानुनी ठहर गर्दै तत्कालका लागि कार्यान्वयन नगर्न आदेश दिएको छ। संविधानद्वारा प्रतिनिधि सभालाई प्रदान गरिएको अधिकार महासचिवले प्रयोग गरेको सम्बन्धी गम्भीर र महत्त्वपूर्ण प्रश्न खडा भएको सन्दर्भमा महासचिवले लेखेको पत्रको तत्काल कार्यान्वयन हुनु सुविधा र सन्तुलनका दृष्टिले हेर्दा मनासिब देखिएन। तसर्थ प्रस्तुत रिट निवेदन उपरको सुनवाई नटुङ्गिएसम्मका लागि सङ्घीय संसद सचिवालयका महासचिवद्वारा हस्ताक्षरित पत्र सङ्ख्या 7980 चरम 7 मिति 2079-8-21 को पत्र कार्यान्वयन नगराउनु भनी सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन नियमावली 2072 को नियम 19 को उपनियम 4 बमोजिम यो अन्तरिम आदेश जारी गरिएको छ। अदालतको यो आदेशसँगै जबरा झण्डा हल्लाउँदै सर्वोच्च छिर्ने ढोका बन्द भएको छ। संवैधानिक इजलासले त मङ्सिर 27 मा अवकाश हुन लागेका जबराको निलम्बन किन निष्प्रभावी हुनुपर्ने भनी लिखित जवाब पेश गर्न भनेको छ। गत फागुनमा महाभियोग दर्ता भएपछि अदालतमा देखिएको उतार चढावको पछिल्लो प्रकरण हो यो। न्यायालय सुधारको टर्निङ पोइन्ट हो। सुधार हुनैपर्छ। जो व्यक्ति भ्रष्टाचार गर्छु भन्ने सोच राख्छ या बिचौलियागिरी गर्छु, बिचौलियाहरूभित्र जानुपर्छ, जेल जानुपर्छ। भ्रष्टाचार गर्छु भन्ने सोच राख्ने मान्छे न्यायालयतिर फर्कनु हुँदैन। अब यसका लागि आवश्यक पर्दाखेरि कुनै पनि किसिमको कदम चाल्नको लागि राज्य सञ्चालकहरू तयार हुनुपर्छ। न्याय परिषदले नियुक्ति सिफारिस गर्दा, संवैधानिक परिषदले नियुक्ति सिफारिस गर्दा उनीहरूको चालचलन, आचरण, व्यवहार, नैतिकता, इमान्दारिता जस्ता कुराहरूलाई हेरेर गरिदिने हो भने यो सुधार हुन्छ। गलत गर्नेहरू चाहिँ मूलधारमा आउने अनि असल गर्नेहरू चाहिँ किनारामा पर्ने जुन चाहिँ परिपाटी छ र यसमा चाहिँ विभिन्न स्वार्थ समूहहरू बाहिरबाट पनि खेल्दिने, भित्रै पनि स्वार्थ समूहहरू जन्मिने, कहिलेकाहीँ चाहिँ बाहिरबाट हस्तक्षेप हुने, कहिलेकाहीँ हस्तक्षेप भित्रबाट निम्त्याउने, यो जुन परिपाटी छ यो चाहिँ चेनलाई ब्रेक गर्नुपर्छ। जबराले जे जस्ता गतिविधि गरे त्यसको भित्री पाटो खुल्न बाँकी छ। तर राजनीतिक दलहरूले न्यायालयलाई आफू अनुकूल बनाउन खोज्दा जबरा प्रकरणमा सरकार, संसद र स्वयं सर्वोच्च बीच शक्तिको होडबाजी चलेको हो। यही दाउपेचले न्यायालयको साख मात्रै गिरेन, बार र बेन्च बीचको टकरावको स्थिति देखियो। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ सरोज सिंह थापा र दीपक आचार्य, काठमाडौँ। संसद सचिवालयका महासचिव भरत गौतमले सर्वोच्च अदालतले मागेको जवाब पठाउने
तयारी गरेका छन्। निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको महाभियोग निष्प्रभावी भएको भन्दै सर्वोच्चलाई पत्र पठाएपछि गौतम विवादमा मुछिएका थिए। संसद सचिवालयका महासचिव गौतमले जबराको महाभियोग फुकुवाको पत्र पठाएसँगै त्यसको प्रतिवादसहित प्रतिप्रश्न गर्दै सर्वोच्च अदालतले पत्र लेख्नुको राजनीतिक र संवैधानिक आधार प्रस्तुत गर्न चुनौती दिएको थियो। संसद सचिवालय स्रोतका अनुसार महासचिव गौतम आज बिहानैदेखि नै सर्वोच्च पठाएका पत्रको जवाफका गृह कार्य गरिरहेका छन्। उनले अहिलेसम्म सचिवालयका कसैसँग र बाहिर कानुनविदसँग पनि परामर्श गरेको देखिँदैन। राजनीतिक दलहरूले प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिकतर्फ निर्वाचित हुनेहरूको नाम भोलि मात्र टुङ्गो लगाउने भएका छन्। निर्वाचन आयोगले समानुपातिकतर्फका निर्वाचित हुनेको नाम बुझाउन 7 राष्ट्रिय दललाई भोलिसम्मको समय दिएको छ। त्यसै अनुसार दलहरू आज दिनभर गृह कार्यमा जुटे। नेपाली कांग्रेस तथा नेकपा एमाले समानुपातिक सांसदको नाम टुङ्गो लगाउन शनिबार पार्टीको बैठक बोलाएका छन्। कांग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाउँदा एमाले पदाधिकारी बैठकमा छलफल गरेर नाम तय गर्ने जनाएको छ। माओवादी केन्द्रले भने प्रतिनिधि सभातर्फका 14 सांसदको नाम लगभग टुङ्ग्याएको जनाएको छ। आज बसेको पदाधिकारीको बैठकले 12 जना महिला र 2 जना पुरुषको नाम करिब टुङ्गो लगाएको हो, तर केहीको नाममा विवाद देखिएपछि त्यसलाई मिलाउने जिम्मा बैठकले अध्यक्ष पुष्पकमल दाहाललाई दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले समेत केन्द्रीय कमिटिको बैठक शनिबार नै बोलाएको छ। जनता समाजवादी पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले समानुपातिक सांसदको नाम टुङ्गो लगाउन कार्यकारिणी र केन्द्रीय कमिटिको बैठक बोलाएका छन्। प्रतिनिधि सभामा एमाले समानुपातिकतर्फ 34, कांग्रेसले 32 र माओवादी केन्द्रले 14 जना सांसद पठाउनु पर्नेछ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले 13 तथा जसपा र राप्रपाले 7-7 जना पठाउनेछन्। जनमत पार्टीले 4 सांसद समानुपातिकतर्फ पाएको छ। एमाले कम्तीमा 19 महिला र 15 पुरुष पठाउनु पर्नेछ भने कांग्रेसले 29 जना महिला पठाउनु पर्नेछ। कांग्रेसभित्र 3 पुरुषले मात्र समानुपातिकतर्फ प्रवेश पाउने भएपछि नेताहरूबीच तीव्र प्रतिस्पर्धा छ। कांग्रेस प्रवक्ता प्रकाश शरण महत, गोपालमान सिंह र विमलेन्द्र निधि सूचीको अगाडि छन्। समानुपातिकतर्फका सांसदको नाम टुङ्गो लगाउन दलहरूले गृह कार्य गरिरहँदा सरकार गठनको विषयलाई लिएर कांग्रेस नेता रामचन्द्र पौडेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईसँग भेटवार्ता गरेका छन्। पौडेलले आफूलाई आगामी प्रधानमन्त्रीका रूपमा अघि सारेका छन्। राजनीतिक दलहरू समानुपातिकतर्फको बन्द सूचीलाई अन्तिम रूप दिने कसरतमा छन्। निर्वाचन आयोगले भोलिसम्म बन्द सूचीलाई अन्तिम रूप दिन भनेपछि दलका शीर्ष नेता त्यसैको गृह कार्यमा छन्। यता बन्द सूचीमा नाम भएका उम्मेद्वार भने आफ्नो स्थान सुरक्षित गर्न शीर्ष नेता र पार्टी कार्यालयमा धाउने व्यस्त छन्। आज दिनभर कोही आफ्नो नाम सांसदका रूपमा सुरक्षित गर्न लागे त कोही प्रदेश सरकार गठन हुँदा आफूलाई मुख्यमन्त्री मन्त्री बनाउनु पर्ने भन्दै शीर्ष नेताकोमा पुगे। समानुपातिकतर्फ प्रतिनिधि सभामा 34 र प्रदेश सभामा 68 जना सदस्य पाएको नेकपा एमाले उम्मेद्वारको सूची सच्याउने अन्तिम कसरतमा छ। शुक्रबार पार्टी कार्यालय च्यास्टलमा बन्द सूचीमा नाम भएका उम्मेद्वारहरूको घुइँचो नै थियो। एमालेको शीर्ष नेतृत्व क्लस्टर अनुसार नाम टुङ्गो लगाउन छलफलमा व्यस्त हुँदा यहाँ भेटिएका अधिकांशले अन्तिम सूचीमा आफू पर्ने अपेक्षा गरिरहेका थिए। महिलाहरूलाई 3-4वटा खसारेको नाम जाने भएको हुँदा मेरो नाम 1 नम्बर भएको हुँदा म त ढुक्क छु। त्यति मलाई चिन्ता छैन। मेरो खसारेको पिछडिको क्षेत्रमा हो। मेरो 4 नम्बर बस्छ, करिब चान्स राम्रो छ। एमालेमा मात्र होइन, सत्तारूढ दल नेपाली कांग्रेसमा पनि समानुपातिकको अन्तिम सूचीमा पर्न शीर्ष नेता तथा पार्टी कार्यालयमा धाउने नेताहरूको दिनभर नै चहलपहल भयो। प्रतिनिधि सभामा कांग्रेसले 32 जना समानुपातिक सदस्य चयन गर्न पाउने भए पनि 29 जना त महिलालाई समेट्नु पर्ने छ। बन्द सूचीमा रहेका पुरुषमध्ये 3 जना मात्र सांसद बन्न पाउने छन्। प्रदेशमा 64 जना सदस्य छान्नुपर्ने दबावमा रहेको कांग्रेसमा 220 जनाको सूची छ। त्यही कारण उम्मेद्वारहरू बिहानैदेखि कहिले शीर्ष नेताकोमा त कहिले पार्टी कार्यालयमा जम्मा भएर अप्रत्यक्ष रूपमा दबाव दिइरहेका थिए। म चाहिँ आफू चाहिँ 1 नम्बर पनि हो। अब म सिनियर पनि हुँ हैन। म पढ्छु भनेर मेरो चाहिँ आशा छ, पढ्छु नै होला। आफूले मात्रै भनेर भएन। त्यसमा चाहिँ के हो भने अब पार्टीका सिद्धान्त नीति जुन चाहिँ छ नि, अब लिडरहरूले पनि हैन, उहाँहरूले पनि अब के छ उहाँहरूको विचारको कुराहरू पनि भए हैन, यिनै हुन्। अहिले टोटल हाम्रो कर्णालीबाट कांग्रेसको 5वटा सिट परेको छ। त्यसमा खसारेबाट 3 जना छन् अनि एउटा जनजाति एउटा दलितबाट कोटा।
प्रतिनिधि सभामा 14 र 7वटै प्रदेशमा गएर 29 सदस्य चयन गर्न पाउने माओवादी केन्द्रको मुख्यालयमा पनि शुक्रबार भिड नै भयो। अब अल्पसङ्ख्यकमा मेरो दाबी हो। अल्पसङ्ख्यकमा अब धोबी जाति मधेसको सदियोदेखि राज्य सत्तामा नपुगेकोले यसपालि माओवादीले चान्स दिनुपर्छ भन्ने हाम्रो माग हो। पार्टी हेडक्वार्टरले पार्टीको पदाधिकारी टिमले लिन चाह्यो भने दोस्रोको पनि पर्छ क्या, र लिन चाहेन भनेपछि नपर्ने पनि उत्तिकै समस्या छ। फेरि दाबी छ अब दलित कोटाबाट अब एउटा चमार जाति, अब जनसङ्ख्या पनि मध्य प्रदेशमा बढी छ चमार जातिको। अब त विश्वास छ कि पार्टीले हामीसँग धोका दिन चाहदैन। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी जसपामा पनि सांसद बन्न तछाट मछाट छ। प्रदेश सभामा प्रतिनिधित्व गर्न पाउने दलहरूको कार्यालयमा पनि शुक्रबार यस्तै दृश्य देखिए। त्यति मात्र होइन, प्रत्यक्षतर्फ निर्वाचित कतिपय सांसद तथा प्रदेश सभा सदस्य, मन्त्री, मुख्यमन्त्री बन्ने अपेक्षासहित शीर्ष नेताको घर घरमा धाउने क्रम जारी छ। जसरी दलहरूलाई निर्वाचन आयोगले दिएको समय सीमाभित्र बन्द सूची सच्याउने अन्तिम चटारो छ, त्यसरी नै बन्द सूचीमा रहेका उम्मेदवारहरूलाई पनि आफू परिन्न अर्थात् आफ्नो सिट सुरक्षित हुन्छ हुँदैन भन्ने चिन्ता छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम पर्साईका साथ प्रकाश बम, ललितपुर। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, औषधिको गुणस्तर सुनिश्चित गर्न के गर्नु पर्ला? ए, उत्पादक नै संवेदनशील, बी, नियमित परीक्षण, र सी, उपभोक्ता सचेत। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, उत्पादक नै संवेदनशीलमा 29%, बी, नियमित परीक्षणमा 58%, र सी, उपभोक्ता सचेतमा मात्र 13%। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, सत्ता र शक्तिका लागि शीर्ष नेताहरूको घर घरमै चाहर्ने प्रवृत्तिलाई के भन्ने? ए, केन्द्रीकृत मानसिकता, बी, पद लोलुपता, र सी, स्वाभाविक प्रयास। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सातै प्रदेशसभा सदस्य सङ्ख्या टुङ्गो लागेसँगै राजनैतिक दलहरूले प्रदेश सरकार गठनको जोडघटाउ सुरु गरेका छन्। केन्द्रमा सत्ता गठबन्धन कायमै रहे 4वटा प्रदेशमा गठबन्धनलाई बहुमत पुग्नेछ। 3वटा प्रदेशमा भने सत्ता गठबन्धनको बहुमत नपुग्दा कसको सरकार बन्छ भन्ने टुङ्गो छैन। प्रदेश 1मा सबैभन्दा रोचक अङ्क गणित छ। 40 सिट पाएर पहिलो बनेको एमाले र 29 सिट पाएर दोस्रो भएको कङ्ग्रेसका लागि आफ्नै नेतृत्वमा सरकार बनाउन 1 सिट मात्र रहेको जसपा निर्णायक देखिन्छ। सरकार बनाउन 47 सिट आवश्यक पर्ने भएकाले एमाले 6 सिट रहेको राप्रपा र 1 सिट रहेको जसपाको समर्थन चाहेको छ। सत्ता गठबन्धनले पनि जसपाकै भर पर्नुपर्छ। गठबन्धनसँग 46 सिट मात्र छ। त्यही कारण एमाले र गठबन्धन दुवै जसपाको निर्णयको पर्खाइमा छन्। जनता समाजवादी पार्टी जसको एउटै सिट सङ्ख्या आए पनि हामी पनि संघीयता र प्रादेशिक सरकार र पहिचानको पक्ष बलियो हुनुपर्छ भन्ने हाम्रो एकमत रहेको छ। हाम्रो मधेस आन्दोलन र आदिवासी जनजाति आन्दोलनको पनि स्पिरिट पनि त्यही हो र त्यो स्पिरिट र भावना अनुसार जुन पार्टी अगाडि आउँछ, मेरो व्यक्तिगत विचारमा हामी त्यसलाई चाहिँ सहयोग गर्नुपर्ने हुन्छ। मधेस प्रदेशमा एमालेलाई भन्दा सत्ता गठबन्धनलाई सरकार बनाउन केही सहज देखिन्छ। 107 प्रदेश सभा सदस्य रहेको मधेसमा सरकार बनाउन 54 सिट चाहिन्छ। 23 सिट सहित पहिलो दल बनेको एमालेलाई 16 सिट रहेको जसपा र 13 सिट रहेको जनमत पार्टी जोड्दा 2 सिट पुग्दैन। जसपा र जनमतलाई साथमा लिएपछि एमालेले 1-1 सिट भएका राप्रपा र नागरिक उन्मुक्ति पार्टी वा स्वतन्त्रलाई पनि साथ लिनुपर्ने हुन्छ। बागमती प्रदेशमा सत्ता गठबन्धनलाई सुविधाजनक बहुमत छ। 110 सदस्यीय प्रदेश सभा सरकार बनाउन 56 सिट चाहिन्छ। यहाँ कङ्ग्रेसको 37 र माओवादीको 21 सिट जोड्दा 58 पुग्छ। 27 सिट सहित दोस्रो बनेको एमालेलाई सरकार बनाउन माओवादी र राप्रपाको साथ चाहिन्छ। गण्डकीमा पनि गठबन्धन दलको बहुमत पुग्छ। 61 सदस्यीय प्रदेश सभामा कङ्ग्रेसको 27 र माओवादीको 7 सिट भए सरकार बनाउन बहुमत पुग्छ। कङ्ग्रेसले एमाले र माओवादी बाहेकको सरकार बनाउन चाहे 1 सिट रहेको जसपा, 2 सिट रहेको राप्रपा र स्वतन्त्रबाट निर्वाचित दीपक मनाङ्गेको साथ लिनुपर्छ।
यो प्रदेशमा कङ्ग्रेस बाहेक सबै दल एक ठाउँमा उभिँदा मात्रै ऊ विरुद्ध बहुमत पुग्छ। 87 सदस्यीय लुम्बिनी प्रदेश सभामा बहुमत पुर्याउन 44 सिट चाहिन्छ। 29 सिट जितेर पहिलो बनेको एमालेलाई सरकार बनाउन गठबन्धन बाहेकका सबै दलको समर्थन चाहिन्छ। अर्कोतर्फ गठबन्धनलाई बहुमत पुर्याउन स्वतन्त्र र जनमत मध्ये एक दललाई रोज्नुपर्छ। 40 सदस्यीय प्रदेश सभा रहेको कर्णालीमा पनि कङ्ग्रेस र माओवादीको सरकार बन्ने अङ्क गणित छ। सत्ता गठबन्धनसँग 28 सिट छ। एमालेलाई सरकार बनाउन माओवादी केन्द्रको साथ अनिवार्य चाहिन्छ। कर्णालीमा माओवादी केन्द्र सरकार गठनका लागि निर्णायक देखिन्छ। सुदूरपश्चिममा माओवादी केन्द्र निर्णायक छ। 53 सदस्यीय प्रदेश सभामा 19 सिटको कङ्ग्रेस र 11 सिटको माओवादी मिले सरकार बन्न सक्छ। यस बाहेक एमाले नेतृत्वको सरकार बनाउन सत्ता गठबन्धन भत्किए मात्र सम्भव देखिन्छ। अहिलेको गठबन्धन बलियो पोजिसनमा छ। यो गठबन्धनलाई नै निरन्तरता दिने भन्ने कुरा आइसकेपछि मलाई लाग्दैन अर्को कुनै दुर्घटना भएर अर्को विकल्पतिर जान्छ भन्ने मलाई लाग्दैन। तर सङ्घमा कस्तो समीकरण बन्छ त्यसका आधारमा मात्र प्रदेश सरकारको समीकरण पनि निर्धारण नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ अञ्जना लामिछाने, काठमाडौँ। 2072 को संविधान जारी भए यता मुलुकमा 5 वटा सरकार बने। आफ्नो राजनीतिक आस्था समेत बिर्सिएर चुनावी गठबन्धन भए। सबैको प्रमुख केन्द्र थियो सत्ता र शक्ति। यसबीचमा देशमा न सुशासन कायम हुन सक्यो न त भ्रष्टाचार नियन्त्रण कुनै दलको प्राथमिकतामा पर्यो। अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस मनाइरहँदा नेपालमा भने हरेक वर्ष भ्रष्टाचार बढ्दो क्रममा रहेको पाइएको छ। भ्रष्टाचार सम्बन्धी अध्ययन गर्ने अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलको सन् 2021 को रिपोर्टले नेपाल बढी भ्रष्टाचार हुने मुलुकको सूचीमा परेको देखाएको छ। 180 मुलुकमा गरिएको अध्ययनले नेपाल 33 अङ्क पाएर 117औं नम्बरमा परेको थियो। 2015 यता वर्षेनी नेपालको भ्रष्टाचारको ग्राफ बढ्दो छ। यो 5 वर्षमा नेपालमा जति सरकार बने पनि भ्रष्टाचार नियन्त्रण कसैको पनि प्राथमिकतामा परेन। बरु आयोजनामा लगानी गर्नेहरूको आम्दानीको स्रोत देखाउनु नपर्ने नीतिले भ्रष्टाचार र अपारदर्शितालाई झन बढावा दियो। अपराधबाट आर्जित रकमलाई वैध बनाउने माथि अनुसन्धान गर्ने सम्पत्ति शुद्धिकरण सम्बन्धी नेपालले गरेको कारबाहीको पनि अन्तर्राष्ट्रिय अध्ययन भइरहेको छ। तर यसपटक राजस्व चुहावटदेखि अवैध आर्जनको लगानीसम्मले नेपालमाथि गम्भीर प्रश्न उठ्न सक्ने जोखिम बढेको छ। भ्रष्टाचार गर्ने अनि अवैध धन लुकाउने बाहिर लग्ने र त्यही पैसा फेरि नेपालमा ल्याएर लगानी गर्ने र सरकारले लगानीको स्रोत नखोज्ने भन्ने कुरा आउँदाखेरि अलिकति होइन अलि धेरै नै भ्रष्टाचारलाई प्रश्रय दिएको चाहिँ देखिन्छ। यो चाहिँ मनी लन्ड्रिङमा पर्छ होइन। यो चाहिँ हाम्रो अनक्याकको महासन्धि विरुद्ध छ। यसले गर्दा चाहिँ नेपाललाई ब्ल्याकलिस्टमा पर्ने सम्भावना छ। त्यसो त नेपालमा भ्रष्टाचार नियन्त्रण अवैध सम्पत्तिको अनुगमन र निगरानी गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि सम्पत्ति शुद्धिकरणसम्मका आधा दर्जन संयन्त्र छन्। तर उनीहरूको कारबाही यति कमजोर छ कि अदालतसम्म पुगेका धेरै मुद्दामा आरोपीले सफाई पाएका छन्। अहिले पनि अख्तियारमा 24,000 भन्दा बढी उजुरी छ। ती मध्ये सबैभन्दा धेरै स्थानीय तह र शिक्षासँग सम्बन्धित देखिएका छन्। 57 वटा मुद्दा हामीले विशेषाधिकारमा दायर गरिसकेका छौँ र सँगसँगै 142 वटा हामी असफल भएको मुद्दामा हामी पुनरावेदन पनि गरेका छौँ सर्वोच्च अदालतमा। गत वर्षबाट हामीलाई 7,162 उजुरीहरू जिम्मेवारी सरेर आएका थिए भने हिजोको मितिसम्म 6,426 उजुरीहरू आयोगमा परेका छन्। ती उजुरीहरूमाथि हामीले चाहिँ छानबिन गरेर भ्रष्टाचारजन्य कसुर हुने खालका उजुरीहरू भएमा त्यसलाई फेरि विस्तृत अनुसन्धान गरेर आरोपपत्र लिएर दायर गर्छौँ। सार्वजनिक पद धारण गरेकाहरूको नीतिगत भ्रष्टाचार त कारबाहीको दायरामा आउन सकेनन् नै। यातायात, मालपोत जस्ता सेवा प्रवाह क्षेत्रमा हुने घुसले नागरिकले सुशासन पाउन सकेका छैनन्। सिस्टममा काम नभएका कारण र व्यवस्थापन एकदमै फितलो भएको कारण घुस लिने र दिने काम नरोकेको। भ्रष्टाचार देशमा अन्त गर्नलाई माथिल्लो निकाय शुद्ध हुनु पर्यो भन्दा पनि यो तल जनताले भोट दिने बेलामा सचेत हुनु पर्यो। भ्रष्टाचार सम्बन्धी मुद्दाको सङ्ख्याले मात्रै पुग्दैन। सरकारी संयन्त्र तथा राजनीतिक दलहरूभित्र देखिएको प्रतिबद्धता कमजोर हुँदासम्म भ्रष्टाचार नियन्त्रण हुन असम्भव जस्तै बनेको छ।
जसले राज्यका हरेक अङ्गलाई भित्रभित्रै खोक्रो बनाइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौं। सरकारी निकायमा सेवा लिन जाँदा घुस लिने दिने प्रवृत्ति किन नरोकिएको होला? घुस लिने व्यक्ति पनि खराब, दिने व्यक्ति पनि खराब भएको हुँदा यो प्रवृत्ति मौलाएको हो। सिस्टम खोखलो भएर हामीले यसलाई चाहिँ केयरलेस रूपले गरिरहेको भएर चाहिँ यसको चाहिँ बढिरहेको। हामीलाई छिटो काम गराउन पर्ने भएको भएर यदि राम्रो नियम पालिका ल्याइदिए भएमा धेरै कर्मचारीहरू पनि सतर्क हुन्। अब हाम्रो काम हुँदैन, हामीले घुस दिन्छौँ त्यहाँ। अहिलेको कानुन छ, यो कानुनलाई चाहिँ बलियो तरिकाले चाहिँ प्रयोग गर्न नसक्नुको कारण देश र जनताको भन्ने यी नेतालाई माया छैन। माथिल्लो तह नै भ्रष्ट भएको कारण अब सरकारी नियमन निकायहरूले राम्रोसँग अब तिनीहरूलाई नियन्त्रण नगर्नु। हामी घुस दिएर भए पनि काम चाँडो गराउन चाहन्छौँ। लोभले नै काम गरे हो कि जस्तो लाग्छ। कानुनको कार्यान्वयन तहमै समस्या छ। दण्ड दिने, सजाय दिने, अलि राम्रो कानुनको पालना गराउन सक्यो भने। पुरानो एउटा प्रविधि संस्कार अलिकति घुसपेस दिएपछि उसकै मान्छे चाहिँ लाउन जान्छन्। अलिकति राम्रो सिस्टम बसाएर जानुपर्ने हुन्छ। काम छिटो गराउन लागि हामी बिचौलियाको मार्फतबाट काम गर्न बाध्य छौँ। कर्मचारीलाई पर्याप्त मात्रामा सेवा सुविधा नदिएर पनि होला। सरकारहरू अप्पर लेभलको जुन सरकारहरू भयो त्योहरूमा तिनीहरूले ल ल्याउनु पर्छ। समय समयमा चाहिँ के हुनु पर्यो त त्यसको उपचारको व्यवस्था गर्नु पर्छ। उसलाई टोटली नो भन्नुपर्छ। हामी पनि अलिकति चेतनाको कमी, एउटा पद्धतिको कमी। झण्डै 7 महिनापछि तेस्रो पटक आजदेखि काठमाडौँमा मेलम्चीको खानेपानी वितरण सुरु भएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL-ले आजदेखि न्यू रोड आसपासका क्षेत्रमा पानी आपूर्ति गरेको जनाएको हो। पहिलो चरणमा उपत्यकाका विभिन्न पानी भण्डार पोखरीबाट काठमाडौँ तथा ललितपुर महानगर, गोकर्णेश्वर, बुढानीलकण्ठ, कीर्तिपुर, भक्तपुर, मध्यपुर, थिमी, टोखा र तारकेश्वर नगरभित्र आलो पालो वितरण गरिने KUKL-ले जनाएको छ। प्रणालीमा पानी भरिन समय लागेको र सरसफाईको काम जारी रहेकाले अर्को हप्ताबाट सबै क्षेत्रमा वितरण हुने जनाइएको छ। अब आजको हिसाबमा चाहिँ हामीले न्यू रोड र क्षेत्रपाटीका सहरी क्षेत्रहरूमा चाहिँ पानी पठाएका छौँ। अब एक हप्ताभित्र उपत्यकावासी सम्पूर्ण ग्राहकहरूले जहाँ हाम्रो लाइन छ उहाँहरूले पानी पाउनुहुन्छ। काठमाडौँ उपत्यकामा दैनिक 43 करोड लिटर पानीको माग भए पनि अहिले दैनिक करिब 12 करोड लिटर मात्र आपूर्ति भइरहेको छ। मेलम्ची आयोजनाबाट दैनिक 17 करोड लिटर पानी थप हुँदा पनि दैनिक माग सम्बोधन गर्ने अवस्था भने नरहेको KUKL-ले जनाएको छ। मेलम्ची खानेपानी विकास समितिले मङ्सिर 12बाट मेलम्चीको पानी सुरुमा पठाएको थियो। नागरिक उन्मुक्ति पार्टीले वैशाख 4 देखि 6 गतेसम्म कैलालीको टिकापुरमा राष्ट्रिय महाधिवेशन गर्ने निर्णय गरेको छ। काठमाडौँको कोटेश्वरमा आज बसेको नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय कार्य समिति बैठकले सरकार निर्माणमा सहभागिता लगायतका विषयमा छलफल गरेको हो। कैलाली घटनामा संलग्न भएको आरोपमा मुद्दा लागेकाको मुद्दा फिर्ता र जेलमा रहेकाको रिहाई भए मात्र सरकारमा सहभागी हुने नेताहरूले बताएका छन्। पार्टी महासचिव रतन थापाले विभिन्न राजनैतिक दलले सरकारका निर्माणका लागि सहयोग गर्न आग्रह गरे पनि आफूहरू रेशम चौधरी लगायतका कैदी बन्दीको रिहाईको मुद्दालाई प्राथमिकतामा राखेको बताउँछन्। बैठकले 501 सदस्यीय केन्द्रीय समिति बनाउने निर्णय गरेको छ। पार्टीले महाधिवेशनको तयारीका लागि समिति पनि गठन गरेको छ। मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा समानुपातिक तर्फका सूचीको टुङ्गो लगाएको छ। ललितपुरको ग्वार्कोमा नेपालकै पहिलो फ्लाइओभर निर्माण सुरु भएको छ। चक्रपथ सडकमा निर्माण हुने ओभरपास लागत 17 करोड 6 लाख लागतको हो। 2078 सालको फागुनमा भएको ठेक्का अनुसार ओभरपास 2 वर्षभित्र निर्माण सम्पन्न गरिसक्नुपर्नेछ। तर परियोजनाको अन्तिम डिजाइन पूरा गर्दा नै 10 महिना बितिसकेको छ। अब परियोजना सम्पन्न गर्न जम्मा 14 महिना मात्रै बाँकी छ। डिजाइनहरू एप्रुभल गर्नुपर्ने भएकोले गर्दाखेरि डिजाइन पनि EPC कन्ट्र्याक्ट हो। यो इन्जिनियरिङ, प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सन, यसमा डिजाइन पनि कन्ट्र्याक्टरले नै गर्छ र हाम्रो एप्रुभल लिनुपर्ने हुन्छ। ओभरपासको लम्बाइ 505 मिटर हुनेछ। ग्वारको चोकमा 35 मिटरको पुल बन्नेछ भने 320 मिटरको
ऱ्याम बालकुमारीतर्फ र 150 मिटरको ऱ्याम B&B तर्फ हुनेछ। यसको चौडाइ 16 मिटर र उचाइ 6 मिटरको हुनेछ। निर्माण कार्य प्रभावित नहोस् भनेर ग्वारको हुँदै गुड्ने सवारी साधनका लागि रुट तय गरिएको छ। कोटेश्वरबाट साध्दोपाटोतर्फ जाने र आउने सम्पूर्ण सवारी साधनलाई ग्वारको चोकभन्दा 600 मिटर अगाडि र पछाडि सर्भिस लेन हुँदै चलाउने तयारी गरिएको छ। काठमाडौँमा ट्राफिक जाम कम गर्न सडक विभागले साध्दोबाटो र एकान्त कुनामा पनि ओभरपास बनाउन अध्ययन गरिरहेको छ। पूर्वी नेपालको ताप्लेजुङमा रहेको प्रसिद्ध तीर्थस्थल पाथिभरा जाने यात्रु हिँड्न नसके मान्छेले बोकेर मन्दिर पुर्याउँछन्। यहाँ हिँड्न नसक्ने यात्रुलाई मान्छेले बोक्नुको विकल्प छैन। मान्छेलाई बोकाए बापत आफ्नै शरीरको तौल अनुसार रकम तिर्नुपर्छ। त्यसका लागि प्रति किलो 200 रुपियाँ दर निर्धारण गरिएको छ। एकपछि अर्का सहकर्मी डडाल्नुमा मान्छे बोकेर पसिना बगाउँदै उकाली ओरारी गरिरहेका थिए। पाथिभरा क्षेत्र विकास समितिले मान्छे बोक्ने प्रयोजनका लागि दिएको स्वयंसेवकको परिचय पत्र लगाएका पासाङ शेर्पा भने हिँड्न नसक्नेको प्रतीक्षामा चौतारीमा बसेर गफिँदैछन्। सबै तगरामा छ। हिँड्न नसक्ने चाहिँ छैन। तगरामा त छ। 3794 मिटर उचाइको पाथिभरा मन्दिर पुग्न गाडीबाट ओर्लिएर 5 किलोमिटर पैदल हिँड्नुपर्छ। उकालो बाटो हिँड्नुपर्ने भएकाले वृद्ध वृद्धा र बालबालिकाका लागि असहज हुन सक्छ। कतिपयलाई लेक लाग्ने जोखिम पनि हुन्छ। त्यसलाई सहजीकरण गर्नका लागि काफ्ले पाटीदेखि मन्दिरसम्म मान्छे बोक्नेहरू भेटिन्छन्। किलोका आधारमा एकतर्फी भए 100 र दुईतर्फी भए 200 रुपियाँ लिने उनीहरूले बाटोमा नलडाई सुरक्षित गन्तव्यमा पुर्याउनु पर्ने आचार संहिता छ। आइडी अब यो बोकिसकेपछि हामीले अब आधी बाटोमा छोड्नु भएन, हामीले लडाउनु भएन, विश्वाससाथ काम गर्नुपर्ने हुन्छ। पर्छ कार एउटा उसलाई दिनुपर्छ, एउटा हामीले बोकिरहनुपर्छ, न त पुलिसहरूले समाउँछ हामीलाई। रेट त अहिले अप एन्ड डाउन 200 रुपियाँ केजी हो। अप मात्रै लगेको 100 रुपियाँ। अहिले त 90 केजीसम्म चाहिँ बोकेको छु। कम तौलका भए एकैजनाले पुर्याउने र फर्काउने गरेका छन्। बढी तौल भएकाको हकमा समूह बनाएर पालै पालो बोक्छन्। यसका लागि पाथिभरा क्षेत्र विकास समितिमा आफ्नो नाम दर्ता गर्नुपर्छ। दर्ता गर्नेको संख्या 500 बढी छ र उनीहरू परिचय पत्र भिरेर तलमाथि गरिरहन्छन्। कोही अशक्त देखिए बोकौँ भनेर सोधी पनि हाल्छन्। यसबाट बोकिनेहरू पनि सन्तुष्ट छन् भने नियामक निकायसँग पनि कुनै गुनासो छैन। तरिकाले नै बोकिदिनु भयो, कुनै त्यसमा अप्ठ्यारोपन भएन, राम्रै भयो। तीर्थयात्रीहरू यसबाट यो सेवाबाट सन्तुष्ट नै देखिन्छ र हामी पनि पाथिभरा क्षेत्र विकास समिति पनि उहाँहरूको सेवाबाट सन्तुष्ट नै छौँ। अहिलेसम्म त्यस्तो कुनै पनि नराम्रो कुराहरू कम्प्लेनहरू आएको छैन। उच्च हिमाली क्षेत्र र सिधा बाटो भएकाले घोडा लगायतका विकल्प सम्भव छैन। बोक्ने नहुँदा तीर्थयात्री हिँड्न नसके बाटैबाट फर्कनुको विकल्प थिएन। अहिले भने खल्तीमा रकम भए बाटोबाट फर्कनु पर्ने बाध्यता छैन। तौलका आधारमा रेट निर्धारण गरिए पनि रकम कम भए आपसी समझदारीमा स्वयंसेवकले मन्दिर पुर्याएर फर्काउने गरेका छन्। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ। अर्थ र विकास। नेपाल राष्ट्र बैंकले कालो धन खोज्ने विशेष योजना सहित सम्पत्ति शुद्धिकरण हेर्ने छुट्टै महाशाखा स्थापना गरेको छ। महाशाखाले आगामी माघ 1 गतेदेखि काम सुरु गर्नेछ। सम्पत्ति शुद्धिकरण तथा आतंककारी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी निरीक्षण तथा सुपरिवेक्षण गर्न महाशाखा गठन गरिएको राष्ट्र बैंकले जनाएको छ। महाशाखाले शंकास्पद वित्तीय कारोबारको विशिष्टीकृत सुपरिवेक्षण गर्नेछ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। कतार विश्वकप अन्तर्गत पहिलो क्वार्टर फाइनलमा क्रोएसिया र ब्राजिल बीचको खेल जारी छ। साबिक उपविजेता क्रोएसिया जापानलाई पेनाल्टीमा पराजित गर्दै अन्तिम 8मा प्रवेश गरेको थियो। विश्वकपमा यी दुई टिम तेस्रो पटक खेल्दैछन्। कतार विश्वकप भइरहेका सबै स्थानमा सञ्चारकर्मीले समेत प्रवेश पाउँदैनन्। तर बिरालोका लागि भने कतै रोक लगाइएको छैन। उनीहरूलाई पत्रकार सम्मेलन, अभ्यास मैदान, खेलाडीको होटल जहाँ पनि पुग्ने सुविधा छ। अहिले कतारी बिराला पनि स्टार खेलाडी जत्तिकै चर्चामा छन्। नेपालकी सृजना घिसिङले विश्व पारा ताइक्वान्डो ग्रान्ड प्रिक्स 2022मा ऐतिहासिक स्वर्ण जितेकी छिन्। साउदी अरेबिया स्थित रियादमा भएको फाइनलमा उनी विश्व नम्बर 1 काब्जार बेटुललाई हराउँदै पहिलो बनेकी हुन्। उनले 52 केजी मुनि के 44 स्पर्धामा टर्कीकी खेलाडी बेटुललाई
12-0 सहजै हराउन सफल भएकी हुन्। सृजनाले स्वर्ण जित्ने क्रममा विश्व वरियताका शीर्ष 3 खेलाडीलाई पराजित गरेकी हुन्। उनले क्वार्टर फाइनलमा विश्व नम्बर 2 खेलाडी मेक्सिकोकी क्युवानी जेसिकालाई 8-7 र सेमिफाइनलमा विश्व नम्बर 3 नासिमान्टो क्रिस्टियानलाई हराएकी थिइन्। निकै प्रतिस्पर्धात्मक बनेको सेमिफाइनलमा ब्राजिलकी क्रिस्टियान 15-13 ले पराजित भएकी थिइन्। यो जितपछि विश्व वरियतामा सृजना 14बाट 7औं स्थानमा उक्लेकी छिन्। सृजना युथ एसियन तथा WT प्रेसिडेन्ट कपकी रजत विजेता हुन्। यता पारा ओलम्पिक खेलाडी पलिसा गोवर्धन भने फाइनलमा इरानकी इब्राहिमी रोजासँग पराजित भएकी छिन्। ग्रान्ड प्रिक्समा नेपाली खेलाडीले पहिलो पटक खेलेका हुन्। पहिलो सहभागितामै नेपालले स्वर्ण जित्न सफल भएको छ। नेपालगञ्ज म्याराथनको 8औं संस्करण भोलि हुँदैछ। बाँकेको नेपालगञ्जमा हुने यो म्याराथन अन्तर्राष्ट्रिय क्यालेन्डरमा समावेश भएको नेपालको एकमात्रै दौड हो। हरेक वर्ष मङ्सिर पहिलो साता हुने यो म्याराथन यसपटक चुनावका कारण सरेको हो। प्रतियोगितामा पहिलो हुनेले 1,50,000 रुपियाँ प्राप्त गर्नेछन्। उपविजेताले 60,000 र तेस्रो हुनेले 30,000 पाउनेछन्। यस्तै महिला हाफ म्याराथन 10 किलोमिटर र 5 किलोमिटर दौड, कम दूरीको विद्यालय स्तरीय तथा व्हीलचेयर रेस पनि आयोजना हुनेछ। बीपी चोकबाट सुरु हुने प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको आयोजकले बताएको छ। यसै विषयमा थप जानकारी लिएर नेपालगञ्जबाट संवाददाता जे पाण्डे सम्पर्कमा छन्। जेजी, म्याराथन कति बजेदेखि सुरु हुँदैछ र यो म्याराथनका बारेमा बताइदिनुहोस् न। किशन, म अहिले हुने स्थल जहाँ म उभिरहेको छु यही नै हो। यहीँबाटै भोलि बिहान 7 बजे म्याराथन सुरु हुने जानकारी हामीलाई आयोजकहरूले दिएका छन् र यही म भएको ठाउँबाट यो बीपी चोकबाट म्याराथन उत्तरतर्फ राजा विमानस्थल, कोहलपुर चौरा हुँदै बानियाभार जहाँ 21.97 किलोमिटर पर्छ बानियाभार, त्यहाँ पुगेर फुल म्याराथनको टोली फर्किनेछ र यही ठाउँमा आइपुग्नेछ र यो रुट भोलिका लागि सम्पूर्ण रूपमा तयारी पारिएको छ। अहिले म यहाँ भइरहेकै स्थल मेरो साइडतर्फ म्याराथनकै आयोजना गरिएको कार्यक्रमहरू, गजल कार्यक्रमहरू, मुसायराहरू अहिले भित्र चलिरहेका छन्। बाहिर ठिक बाहिर छु, उपमहानगरपालिकाको यो बाहिर र भोलि 7 बजे सुरु हुने म्याराथनका लागि यो 4 लेनको यो जुन सडक छ यसमध्ये एकतर्फको सडकलाई एकतर्फी बनाइ तुल्याइएको छ र यहाँ सुरक्षाका सबै व्यवस्थाहरू अपनाइएको छ। प्रहरी व्यवस्था ठाउँ ठाउँमा प्रहरीहरू परिचालन सुरु भइसकेको छ र मेरा धावकहरूका लागि स्कटिङको व्यवस्था पनि गरिएको छ जुन प्रहरीले पनि गर्नेछ र खेलाडीहरू स्वयंले साइकलबाट स्कटिङ गर्ने व्यवस्था मिलाएका छन् र यो खेलमा सहभागी हुने खेलाडीहरूका लागि आयोजकहरूले जीवन बिमाको पनि व्यवस्था गरेका छन्। किशन, हवस् त जेजी, उहाँ हुनुहुन्थ्यो नेपालगञ्जबाट जे पाण्डे, हामीलाई नेपालगञ्ज म्याराथनको बारेमा जानकारी दिँदै। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।